राष्ट्र बैंकले ल्याएको नयाँ मौद्रिक नीतिले अर्थतन्त्र चलायमान हुने आशय सरकारको तर्फबाट व्यक्त भइरहँदा निजी क्षेत्र भने उदासीन देखिएका छन्। मौद्रिक नीतिले ब्याजदरमा कुनै सम्बोधन नगरेको निजी क्षेत्रको गुनासो छ। अर्थतन्त्र चलायमान बनाउन सक्ने कार्यक्रम ल्याउन राष्ट्र बैंक चुकेको निजी क्षेत्रको टिप्पणी छ। हेरौं एक रिपोर्ट। समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुर्याउन देशको केन्द्रीय बैंकले तर्जुमा गर्ने नीति नै मौद्रिक नीति हो। मौद्रिक नीतिले मुद्रा प्रदाय कर्जा र ब्याजदरको व्यवस्थापन मार्फत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक वृद्धि तथा रोजगारी सृजनामा सहयोग पुर्याउने उद्देश्य राखेको हुन्छ। यसैबीच आइतबार नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति पनि सार्वजनिक गरेको छ। यसमा निजी क्षेत्रको तीन छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघले मौद्रिक नीतिले अर्थतन्त्रमा विद्यमान समस्याहरू समाधान हुने अपेक्षा गरेकोमा पूरा हुने गरी मौद्रिक नीतिहरू नभएको बताएका छन्। उच्च ब्याजदर, न्यून माग, नगद प्रवाहमा भएको समस्या, न्यून उत्पादन एवं रोजगारी कटौती, निजी क्षेत्रको घट्दो मनोबल तथा नयाँ लगानीका योजना स्थगन लगायतका विद्यमान अर्थतन्त्रका चुनौतीहरूको सामना गर्ने गरी मौद्रिक नीति आउने अपेक्षा निजी क्षेत्रको भए पनि अपेक्षा अनुसार मौद्रिक नीति नआएको बताएका छन्। मौद्रिक नीतिको कार्यदिशा अर्थतन्त्रलाई चलायमान बनाउन सजगतापूर्वक लचिलो मौद्रिक नीति ल्याएको भनिए पनि यसले लिएका प्रावधानले त्यसलाई पुष्टि गर्न नसक्ने निजी क्षेत्रको दावी छ। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले चालू आर्थिक वर्षको मौद्रिक नीतिले अर्थतन्त्र चलायमान गराउन नसक्ने बताएका छन्। उनले निजी क्षेत्रले अपेक्षा गरे अनुरूपको मौद्रिक नीति नआएको भन्दै अहिले अर्थतन्त्रको समस्या समाधान गर्न ब्याज घटाउने तर्फ मौद्रिक नीति केन्द्रित हुन नसकेको उल्लेख गरे। तैपनि अहिलेको जुन मौद्रिक नीतिको आएको छ यो पुरानै मौद्रिक नीति संकुचित मौद्रिक नीतिको निरन्तरता जस्तो हामीले महसुस गरेको छौँ। यसले थप अहिले अर्थतन्त्रलाई चलायमान बनाउने र हाम्रो जिडिपी ग्रोथलाई सपोर्ट गर्ने अथवा हाम्रो इम्पोर्ट बढाएर अथवा के भन्छ सरकारको राजस्व बढाउने खालको हामीले देखेन। यसको हामीले हेर्दाखेरि यो समस्यालाई समाधान गर्छ जस्तो लाग्दैन, किन राष्ट्र ब्याङ्कले अहिले लिँदाखेरि पनि कर्जा विस्तारको अलिक संकुचित गर्ने नै नीति लिएको देखिन्छ। अघिल्लो मौद्रिक नीतिमा कर्जा विस्तार 12.6% राखेकोमा योपालि घटाएर झन् 11.5% कायम गरेको छ, टार्गेटै घटाइएको छ। अघिल्लो वर्ष अब 12.6 राख्दाखेरि पनि राष्ट्र ब्याङ्कका नीतिहरूले गर्दाखेरि 4% भन्दा बढी माथि जान सकेको छैन। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले गत वर्ष भन्दा यो वर्षको मौद्रिक नीति केही मात्रामा खुकुलो आएको भए पनि ब्याजदरमा कुनै सम्बोधन नभएको बताए। उनले अहिलेका मुख्य समस्या नै बैंकको ब्याजदर चर्को भएको भन्दै मौद्रिक नीतिमा आधार दर बेस रेटमा कुनै सम्बोधन नभएको बताए। आर्थिक वृद्धि 6% हुने गरी मौद्रिक नीतिले सम्बोधन गर्ने देखिए पनि ब्याजदर घट्ने खालको स्पष्ट नीति भने नआएको उनको भनाइ छ। वित्तीय स्रोतलाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई आन्तरिक उत्पादन क्षमता अभिवृद्धि गर्ने भनिए पनि समग्र उत्पादनमूलक क्षेत्रका लागि के सुविधा दिने भन्ने प्रश्न नभएको उनले बताए। समग्रमा अर्थतन्त्रमा चरम निराशा रहेको अवस्थामा मौद्रिक नीतिले निजी क्षेत्रको विश्वास बढाई अर्थतन्त्र चलायमान बनाउन सक्ने कार्यक्रम ल्याउन राष्ट्र बैंक चुकेको उनको तर्क छ। अलिकति चाहिँ खुकुलो जस्तो चाहिँ देखाए पनि अब जस्तै तपाईँको चाहिँ घर कर्जामा 50 लाखको वृद्धि गरिदिएको छ होइन, अनि यो साना कर्जालाई चाहिँ अलिकति प्राकृतिक यस्तो परेकोलाई रिसिलिङ गर्ने भन्ने कुरा छ। तर समग्र अर्थतलायमानको लागि चाहिँ जुन सरकारको जिडिपी ग्रोथ 6% गर्ने भन्ने छ त्यसको लागि चाहिँ एउटा अर्थतन्त्र स्वतस्फूर्त चलायमान हुनुपर्छ र चाहिँ अर्थतन्त्रमा चाहिँ राजस्व वृद्धि हुने कार्यविधि आउनुपर्छ र चाहिँ जुन किसिमको एउटा ब्याजदर सम्बन्धी अझै पनि ठोस एउटा प्रभावकारी चाहिँ नीति आउन सकेन र महँगी ब्याजदरमा अर्थतन्त्र चलाउन कठिन छ र चाहिँ यसले गर्दाखेरि जिडिपी ग्रोथमा चाहिँ इम्प्याक्ट पनि पर्छ। रेडीहरूको असल कर्जामा बैंक तथा वित्तीय संस्थाहरूले गर्ने 1.3% कर्जा नोक्सानी व्यवस्थालाई पुनः 1% नै कायम गरिनुपर्ने, पुनः कर्जाको सुविधा उपलब्ध गराउनुपर्ने र ब्याजमा न्यून प्रिमियम राख्नुपर्ने निजी क्षेत्रका सुझावहरूलाई मौद्रिक नीतिले सम्बोधन नगर्दा अर्थतन्त्र चलायमान हुन नसक्ने दावी निजी क्षेत्रको छ।
मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाहरूको माग अनुसार चालू पुँजी कर्जा मार्गदर्शनमा आवश्यक पुनरावलोकन गरिने भनिए पनि यसबारे थप प्रश्न पार्न जरुरी रहेको उनीहरूले बताएका छन्।